अहिलेको डिजिटल युगमा लेखन कार्यलाई छिटो र सहज बनाउनको लागि विभिन्न प्रविधिहरू आइसकेका छन् र यो एकदम नै प्रभावकारी भइरहेको छ। अब तपाईलाई नेपाली लेख्न झ्याउ लाग्छ, नेपाली टाइप गर्न आउँदैन अथवा नेपाली टाइप गर्दाखेरि तपाईको टाइम कन्ज्युम धेरै हुन्छ भने चाहिँ अब तपाईले चिन्ता लिनु पर्दैन। तपाईले केवल आफ्नो बोलाइको भरमा नै टाइपिङ गर्न सक्नुहुन्छ। हो, यसलाई भनिन्छ स्पिच टु टेक्स्ट। आजको भिडियोमा हामी तपाईलाई यस्ता 5 वटा वेबसाइटको बारेमा बताउने छौं जसले गर्दाखेरि चाहिँ तपाईले बोलेकै भरमा चाहिँ नेपाली टाइप गर्न सक्नुहुन्छ। यो वेबसाइटहरू अथवा यो प्रविधिलाई प्रयोग गरेर चाहिँ तपाईले आफ्नो नेपाली टाइपिङलाई छिटो बनाउन सक्नुहुन्छ र तपाईले सहजै आफ्नो काम पनि छिटो गर्न सक्नुहुन्छ र नेपाली टाइप गरिराख्नु पनि परेन, तपाईले केवल आफ्नो बोलाइको भरमा पनि टाइप गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा रहेको छ गुगल डक्स भोइस टाइपिङ। गुगल डक्स गुगलले प्रदान गर्ने अनलाइन डकुमेन्ट एडिटिङ टुल हो। यसमा भोइस टाइपिङ भन्ने फिचर पनि रहेको छ जसको मद्दतबाट चाहिँ तपाईले बोलेकै भरमा चाहिँ स्वचालित रूपमा नेपाली टाइप हुन्छ। तपाईले नेपाली भनेर अप्सन चुज गर्नु भइसकेपछि चाहिँ नेपाली पनि यसमा चाहिँ तपाईले बोलेकै भरमा चाहिँ टाइप हुन्छ। अब यसलाई कसरी प्रयोग गर्ने जानौ। पहिला सुरु गुगल डक्समा जानुहोस्, त्यसपछि नयाँ डकुमेन्ट खोल्नुहोस्, त्यसमा टुल्सहरू भनेर मेनु देख्नुहुन्छ, त्यसमा जानुहोस्। तपाईले मेनुमा गइसकेपछि भोइस टाइपिङ भन्ने अप्सन देख्नुहुन्छ। यो भनेको चाहिँ आवाजद्वारा टाइप गर्ने अप्सन हो, यसलाई चुज गर्नुहोस्। त्यसपछि त्यसमा चाहिँ ल्याङ्ग्वेजहरू देखाउँछ, त्यसमा नेपाली चेन्ज गर्नुहोस् अथवा नेपाली भनेर टाइप गर्नुहोस्। त्यसपछि त्यहाँ देखाइएको माइक्रोफोन आइकनलाई क्लिक गरेर बोल्न सुरु गर्नुहोस्। तपाईले बोल्नु भएको नै यसमा चाहिँ स्वचालित रूपमा टाइप भएर आउँछ। तपाईले म खाना खाँदैछु भनेर बोल्नु भयो भने चाहिँ त्यसमा स्वचालित रूपमा नै आफै नै म खाना खाँदैछु भनेर चाहिँ टाइप भएर आउँछ। गुगल डक्स भोइस टाइपिङको मुख्य विशेषताहरू भनेको चाहिँ लामो लेख लेख्नको लागि चाहिँ यसले एकदम नै सहज बनाउँछ। तपाईले बोलेकै भरमा चाहिँ टाइप हुने भएकोले तपाईको समय पनि बचत हुन्छ र तपाईले छिटो पनि टाइप गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा रहेको छ डिक्टेसन.io। डिक्टेसन.io एक निशुल्क अनलाइन टुल हो जसले आवाजबाट नेपाली भाषामा टाइप गर्न मद्दत गर्छ। यो वेब ब्राउजरमै चल्ने भएकाले कुनै पनि सफ्टवेयर डाउनलोड गर्न पनि आवश्यक छैन। यसको लागि चाहिँ तपाईले सुरुमा वेबसाइट www.dictation.io.com मा जानुहोस्। त्यसपछि स्टार्ट डिक्टेसन भनेर देखाउँछ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसमा पनि गुगल डक्समा जस्तै गुगल डक्स भोइस टाइपिङमा गर्नुभएको जस्तै नेपाली ल्याङ्ग्वेजलाई चुज गर्नुहोस् र माइक्रोफोनलाई अन गर्नुहोस्। त्यसपछि बोल्न सुरु गर्नुहोस्। तपाईले बोल्नु भएको सबै नै चाहिँ त्यसमा स्वचालित रूपमा चाहिँ आफै नै टाइप भएर आउँछ। डिक्टेसन.io कुनै पनि इन्टरनेट ब्राउजरमा चल्ने भएकोले चाहिँ तपाईले इन्टरनेट ब्राउजरमा www.dictation.io भनेर लेख्नु भइसकेपछि चाहिँ यसको ड्यासबोर्डहरू खुल्छ। त्यसपछि तपाईले चाहिँ भोइस टाइपिङ त्यसबाट नै गर्न सक्नुहुन्छ। त्यसपछि तेस्रो नम्बरमा रहेको छ स्पिच टेक्स्टर। स्पिच टेक्स्टर एक अनलाइन प्लेटफर्म हो जसले आवाजलाई टेक्स्टमा परिवर्तन गर्छ। यसले अनलाइन तथा अफलाइन मोडमा काम गर्न सक्ने भएकोले यो धेरै नै उपयोगी छ। स्पिच टेक्स्टरलाई प्रयोग गर्नको लागि सबैभन्दा पहिला www.speechtekster.com मा जानुहोस्। स्पिच टेक्स्टर खुलिसकेपछि तपाईले त्यहाँ ल्याङ्ग्वेजहरू देख्न सक्नुहुन्छ, त्यसमा नेपाली चुज गर्नुहोस्। गुगल डक्स भोइस टाइपिङमा गरे जस्तै चाहिँ तपाईले माइक्रोफोन अन गरेर बोल्न सुरु गर्नुहोस्। तपाईले बोल्न सुरु गरे लगतै चाहिँ तपाईले जे बोल्नु भएको हो त्यो स्वचालित रूपमा नै टाइप भएर आउँछ। यसको मुख्य विशेषता भनेको चाहिँ यसमा अटो करेक्सन आफै नै आउँछ। तपाईले बोल्नु भएको चाहिँ आफै नै उसले चाहिँ ग्रामरहरू मिलाएर चाहिँ टाइप गरिदिन्छ भने स्पिच टेक्स्टरमा चाहिँ नेपाली ल्याङ्ग्वेज मात्र नभइकन चाहिँ 60+ अरू ल्याङ्ग्वेजमा पनि भोइस टाइपिङ गर्न मिल्छ भने अरू ल्याङ्ग्वेजमा पनि तपाईले टाइप गर्न मन छ भने तपाईले ट्राई पनि गर्न सक्नुहुन्छ र यो लामो टेक्स्टहरू टाइप गर्नको लागि चाहिँ एकदम नै उपयोगी छ। तपाईले लामो टेक्स्टहरू चाहिँ धेरै समय लगाएर टाइप गरिराख्नु पनि परेन, तपाईले चाहिँ बोलेकै भरमा चाहिँ यो टाइप हुन्छ। त्यसपछि चौथो नम्बरमा रहेको छ भोइस नोटबुक। भोइस नोटबुक नेपाली भाषामा बोलेर टाइप गर्ने अर्को उत्कृष्ट अनलाइन टुल हो। भोइस नोटबुक प्रयोग गर्नको लागि पहिला सुरु www.voicenotebook.com मा जानुहोस्। त्यसपछि भोइस नोटबुक खुलिसकेपछि माइक्रोफोनको अनुमति दिएर तपाईले नेपाली भाषालाई चयन गर्नुहोस्। त्यसपछि बोल्न सुरु गर्नुहोस् र टेक्स्ट तपाईले चाहिँ स्वचालित रूपमा चाहिँ तपाईले बोलिरहेको चाहिँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। भोइस नोटबुकको मुख्य विशेषता भनेको चाहिँ यसले लामो समयसम्म चाहिँ तपाईलाई बोल्न दिन्छ। तपाईले अब धेरै समयसम्म चाहिँ बोलेर चाहिँ टाइप गर्न सक्नुहुन्छ। पाँचौं नम्बरमा रहेको छ लेख्नुस्.com। लेख्नुस्.com नेपाली भाषाको लागि विशेष रूपमा निर्माण गरिएको स्पिच टु टेक्स्ट प्लेटफर्म हो। लेख्नुस्.com मेड इन नेपाल प्रोजेक्ट हो र यसलाई प्रयोग गर्नको लागि तपाईँ पहिला सुरु www.लेख्नुस्.com मा जानुहोस्। त्यसपछि तपाईले माइक्रोफोनलाई अनुमति दिनुपर्ने हुन्छ। त्यसपछि तपाईले नेपालीमा बोल्न सुरु गर्नुहोस्। त्यसपछि तपाईले बोलेको भरमा नै चाहिँ टेक्स्ट त्यसमा चाहिँ परिणत भएर आउँछ। यसको मुख्य विशेषता भनेको चाहिँ यो
नेपाली भाषाको लागि चाहिँ एकदम नै उत्कृष्ट स्पिच टु टेक्स्ट प्रणाली हो। यसले चाहिँ विशेष गरी चाहिँ नेपाली युजरहरूलाई चाहिँ फोकस गरेको छ भने चाहिँ यसले चाहिँ नेपाली राम्ररी बुझेर चाहिँ नेपाली स्वचालित रूपमा चाहिँ टाइप गरिदिन्छ। यो प्रविधिहरू प्रयोग गरेर चाहिँ तपाईँले आफ्नो नेपाली टाइपिङलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नो समयलाई बचत गरेर पनि टाइपिङ गर्न सक्नुहुन्छ। तपाईँलाई टाइपिङ आउँदैन, नेपाली टाइप गर्न आउँदैन भने पनि तपाईँले यो टुल्सहरू प्रयोग गरेर चाहिँ नेपाली टाइप गर्न सक्नुहुन्छ। र आजको भिडियोमा भनेको सबै टुल्सहरू चाहिँ फ्री भएको कारणले चाहिँ तपाईँले फ्रीली नै घरमै बसेर चाहिँ तपाईँले इन्टरनेट भएको ठाउँमा अथवा इन्टरनेट नभएको ठाउँमा पनि गएर चाहिँ आफूलाई पाएको पर्ने समयमा चाहिँ तपाईँले भोइस टाइपिङ गर्न सक्नुहुन्छ र यसको चाहिँ मजा लिन सक्नुहुन्छ। आजको भिडियोमा यति नै। अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।